नमस्कार। आजको ब्लग एउटा अन्तर्राष्ट्रिय विषयमै केन्द्रित छ, तर त्यो अन्तर्राष्ट्रिय विषयले केही हदसम्म नेपाललाई पनि प्रभावित गर्ने खालकै छ। आजको विश्लेषणको विषय बनाएको छु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण। यद्यपि उनी त्यहाँ राष्ट्रसङ्घलाई पनि सम्बोधन गर्नेवाला छन्। राष्ट्रसङ्घको सम्बोधन लगभग कस्तो हुन्छ अहिले अफगानिस्तानको परिवर्तित परिस्थितिमा र पाकिस्तानसँगको सम्बन्ध र चीनसँगको पनि सम्बन्धलाई लिएर त्यसको बारेमा उनका पहिलेका अभिव्यक्तिहरू नै बुझ्नका लागि काफी छन्। तर सँगसँगै जुन अमेरिकी राष्ट्रपतिको आम निमन्त्रणामा उनीले अमेरिका भ्रमण पनि गरिरहेका छन्, यो चाहिँ आफैमा महत्त्वपूर्ण छ। त्यसकारण म यो उनको अमेरिका भ्रमणमा चाहिँ बढी केन्द्रित भएर यो भिडियो ब्लग बनाइरहेको छु। यसलाई मैले विशेष गरेर तीन चार विषयमा केन्द्रित भएर विश्लेषण गरेको छु। एउटा पहिलो छ क्वाड। यो चारवटा देशको चतुर्देशीय रणनीतिक साझेदारीको जुन एउटा संगठन छ क्वाड, त्यसको त्यहाँ शिखर बैठक हुँदैछ। चारैवटा देश जापान, अस्ट्रेलिया, अमेरिका र भारतका कार्यकारी प्रमुखहरू भेला हुँदैछन्। यस मानेमा यो अत्यन्तै महत्त्वपूर्ण भ्रमण छ र यसको प्रमुख विषय नै एसिया प्रशान्त क्षेत्र, अझ भनौँ भने हिन्द प्रशान्त क्षेत्र लक्षित छ। यसमा मेरिटाइम सुरक्षा र आफ्नो आफूसँग सहमत भएका राष्ट्रहरूको सामूहिक सुरक्षाको चासो मुख्य छलफलको विषय रहेको छ। यसको अर्थ त एउटै छ, अर्थात् चीन केन्द्रित छलफल चारवटा देशले गर्दैछन्। यहाँभन्दा अब जब मोदी पहिलो कार्यकालमा थिए त्यतिखेर ब्रिक्स चर्चाको विषय थियो र ब्रिक्स राष्ट्रको अन्तर्राष्ट्रिय राजनीतिमा एउटा महत्त्व राख्दथ्यो। अहिले ब्रिक्स अर्थात् ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका, यिनीहरूको सङ्गठन कोल्ड फ्रिजमा अहिले छ नि, सार्क जस्तो अवस्थामा छ, असंलग्न राष्ट्रहरूको सङ्गठन जस्तो अवस्थामा छ, झन्नै त्यही अवस्थामा पुगेको जस्तो प्रतीत हुन्छ। र अहिले क्वाड ब्रिक्सलाई चाहिँ कोल्ड फ्रिजमा राखेर क्वाड अगाडि यता तातो विषय भएर आएको छ र क्रियाशील भएर आएको छ। अर्थात् चीन र भारत र रसिया यो क्षेत्रमा नजिक हुने परिस्थितिबाट अब चीनलाई एक्ल्याउनका लागि भारत पनि अगाडि बढेको स्पष्ट देखिन्छ। तर यो क्वाडका अरू सदस्य जस्तो भारत पूर्ण रणनीतिक साझेदारको अवस्थामा चाहिँ देखिँदैन। एउटा निश्चित स्ट्राटेजिक अटोनोमी भनौँ न, निश्चित स्वायत्तताका साथ, पूर्ण सैनिक गठबन्धन भन्दा पनि निश्चित स्वायत्तताका साथको सैन्य गठबन्धनमा सहभागी भएको प्रतीत हुन्छ। सायद भारतको यो स्ट्राटेजिक अटोनोमी सहितको क्वाडको सहभागिता अमेरिकाका लागि पनि महत्त्वपूर्ण नै देखिन्छ। किनभने यो क्षेत्रमा अमेरिकासँग सहमत नहुने र सिधा सम्बन्ध राख्न नसक्ने अरू राष्ट्रहरूसित भारतको सुमधुर सम्बन्ध भएको हुनाले भारत मार्फत ती अमेरिकासित राम्रो सम्बन्ध नभएका राष्ट्रहरूको व्यवस्थापन पनि सहज हुन्छ। जस्तो रुसलाई एक किसिमले अलिक यसमा असंलग्न क्वाडको लक्षित क्षेत्र जुन छ त्यो क्षेत्रमा
असंलग्न राख्न सकिन्छ रुसलाई। त्यो भारत मार्फतै सम्भव देखिन्छ अहिले। भारत र पश्चिम युरोप मार्फत सम्भव विषय हो। तर पश्चिम युरोप खास गरिकन यसपालि अस्ट्रेलियासित अकुसको परिस्थिति बाहिर आएपछि फ्रान्सको असन्तुष्टि चुलिएको अवस्था छ। यसलाई तुरुन्त सम्बोधन गर्नेतर्फ अमेरिकाले जुन उदासीनता देखाएको छ यो आफैमा अलिकति मलाई अनौठो विषय लागेको छ र यसको बारेमा अर्को प्रकरणमा कुरा गरिएला। अर्को इरान चाहिँ फारसको खाडी र स्टेट अफ हर्मुज सम्मको परिस्थितिका लागि अत्यन्तै महत्त्वपूर्ण राष्ट्र हो। कश्यप सागर क्षेत्रको प्रवेश चाहिँ क्षेत्र पनि हो इरान। त्यसकारण इरानको अमेरिकासित राम्रो सम्बन्ध नहुँदाखेरि पनि भारतसित जुन एक किसिमको सम्बन्ध छ त्यो सम्बन्धले इरानलाई र मध्यपूर्वको तनावलाई व्यवस्थापन गर्न पनि अमेरिकालाई एउटा सहज अवस्था निर्माण हुन्छ। त्यसकारण भारतलाई यो अटोनोमी सहितको स्ट्राटेजिक पार्टनर जुन क्वाडमा बनाएको छ यो यस किसिमले महत्त्वपूर्ण छ। हिन्द क्षेत्रमा भने प्रशान्त क्षेत्रमा पनि यसको त्यस्तै प्रकारको महत्त्व छ। जस्तो भियतनामलाई व्यवस्थापन गर्नु पर्यो र इन्डोनेसियालाई पनि कुनै हदसम्म व्यवस्थापन गर्नु पर्यो भने अमेरिकालाई भन्दा भारतलाई सहज हुन्छ। त्यसकारण यो भारतलाई एक किसिमको अटोनोमी सहितको क्वाडको जुन पार्टनर बनाएको छ अमेरिकाले त्यो आफैमा महत्त्वपूर्ण छ। र भारत पनि अहिले चीनबाट बढ्दै गएको चुनौती जुन हिमाली क्षेत्रमा बढ्दै गएको चुनौती छ त्यो चुनौतीलाई सामना गर्न आफूले मात्रै बङ्गालको खाडी र स्टेट अफ मलक्कामा आफ्नो मात्रै उपस्थिति चाहिँ पर्याप्त नभएको निर्णयमा पुगेको प्रतीत हुन्छ र उसलाई पनि रणनीतिक साझेदार चीनको विरुद्ध एउटा रणनीतिक साझेदार आवश्यक नै थियो र यस किसिमले पूरकताको सम्बन्ध अगाडि बढेको देखिन्छ। एउटा क्वाडको एङ्गलबाट अत्यन्तै यो महत्त्वपूर्ण देखियो। दोस्रो यसलाई आर्थिक रूपले र आर्थिक चाखलाई रणनीतिक रूपले कसरी प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ पक्षबाट पनि अमेरिकाको भ्रमण मोदीको एकदम महत्त्वपूर्ण रह्यो। उनले 5वटा अमेरिकन ठुला कम्पनी 5वटा कम्पनीसितका कार्यकारी प्रमुखसित भेट गरेका छन्। ती कम्पनीमध्ये 2टा कम्पनीका सिइओ भारतीय मुलकै छन्। अर्थात् र त्यहाँ जाँदाखेरि उनको जुन दबङ उपस्थिति देखियो र भारतेली समुदायको जुन उपस्थिति देखियो मोदीलाई स्वागत गर्नका लागि र जुन एउटा दबङ भ्रमणको हिसाबले उनी त्यहाँ पुगेका छन् त्यसलाई हेर्दाखेरि अमेरिकामा रहेको भारतेली डायस्पोरालाई भारतको आर्थिक र रणनीतिक चाकमा कसरी प्रयोग गर्ने भन्ने पक्षमा मोदी निकै सफल देखिए। हाम्रो अब नेपालसित तुलना गर्दाखेरि हाम्रो डायस्पोरिक चाक र श्रम चाकको बिल्कुल विपरीत उत्तेजनामा हामीहरू लागिरहेका छौँ। तर उनले आफ्नो डायस्पोरिक चाकलाई बहुतै सम्बोधन गरेको परिस्थिति देखियो र यी जुन कम्पनीहरूसित उनको भेटघाट भयो 5वटा कम्पनी त्यसमध्ये चाहिँ 2टा कम्पनीसितको भेटघाट चाहिँ निकै मैले प्राथमिकताका साथ अझ 3टा भनौँ 3टा कम्पनीसितको भेटघाट चाहिँ निकै महत्त्वका साथ मैले विश्लेषण गर्न गइरहेको छु। यो उसको सामरिक र आर्थिक रूपले निकै नै महत्त्वका भेटघाटहरू छन्। जस्तो पहिलो हो जनरल एटोमिक्स। यसका पनि चाहिँ कार्यकारी प्रमुख भारतीय मुलकै छन् र यसले चाहिँ द्रोण बनाउने गर्छ, सैन्य उपयोगका द्रोणहरू। अहिले भारतले आफ्नो मेरिटाइम सुरक्षाका लागि यसैबाट लिएका 2टा द्रोणहरूलाई प्रयोग गरिरहेको छ। यो गार्जियन द्रोण भन्छ र त्यसलाई 30वटा द्रोण चाहिँ उसले खरिद गर्न चाहन्छ। यो अब अमेरिकी सरकारलाई पनि
रक्षा सौदाको रूपमा मन्जुर हुने कुरा हो। भारतलाई पनि आफ्नो सुरक्षाका लागि यी ड्रोनहरू अत्यन्तै महत्त्वपूर्ण छन् र ती ड्रोनहरूको निर्माण अथवा त्यसमा चाहिने सामग्रीहरूको निर्माणमा भारतमा पनि निवेश होस् भन्ने उनको प्रस्ताव रहेको मिडियाहरूले जनाएका छन्। तर यो जुन जनरल एटोमिक्ससँगको भेटघाट छ यो सामरिक रूपले असाध्यै नै महत्त्वपूर्ण भेटघाट हो। यसले सामरिक रूपले महत्त्वपूर्ण चाहिँ सामग्रीहरू खास गरिकन राडार र ड्रोनहरू बनाउने गर्छ र त्यसको राडार र ड्रोन अहिले जुन संसारभरि जस्तो प्रकारको डोमिनेसन छ, जुन प्रकारको त्यसको प्राधान्यता छ र त्यसले गर्न सक्ने काम अरू ठाउँबाट उत्पादन भएका चीन र रुसबाट उत्पादन भएका ड्रोनहरूले गर्न सकिरहेका छैनन्। यसमानेमा पनि यो जनरल एटोमिक्ससँगको उनको भेटघाट चाहिँ सामरिक रूपले पनि र आर्थिक रूपले पनि निकै महत्त्वपूर्ण देखियो। यस किसिमको हाम्रा कार्यकारी प्रमुखहरू चाहिँ भ्रमणमा जाँदाखेरि यस्ता भेटघाट हुने र त्यसै किसिमले तिनीहरूबाट निवेश ल्याउनका लागि लबिङ हुने भए बहुतै राम्रो हुन्थ्यो। त्यो हामीहरूले खास पाएका छैनौँ। यसो भनिरहँदा मलाई बडो दुःख पनि लागेको छ। दोस्रो, क्वालकमसितको उनको भेटघाट पनि त्यत्तिकै महत्त्वपूर्ण छ। क्वालकम भन्ने एउटा दूरसञ्चारसँग र चिपसँग सम्बन्धित कम्पनी हो। यसको 5G पनि प्याटेन्ट छ, 5G र 4G प्याटेन्ट छ। अहिले हुवेईले संसारभरि 5G को साम्राज्य स्थापना गरेर डाटामाथि चीनको एकाधिकार गर्ने जुन चीनिया अग्रसरता थियो त्यो अग्रसरतालाई अमेरिका र सम्बद्ध राष्ट्रहरूले सबै ठाउँ चुनौती दिएर लगभग ठुलो जनसङ्ख्याबाट हुवेई चाहिँ 5G स्थापित गर्नबाट वञ्चित भइसकेको छ। भारतबाट वञ्चित छ, अमेरिका पश्चिम युरोपबाट वञ्चित छ र अब इन्डोनेसियामा पनि त्यो भइरहेको छैन। अस्ट्रेलिया, जापान, काहीँ अब फिलिपिन्स सबै ठाउँबाट ऊ चाहिँ वञ्चित छ ठुलो जनसङ्ख्याबाट। र यो अवस्थामा वैकल्पिक रूपमा 5G त अब नभई हुँदैन। यसको सामरिक र सूचना प्रविधिमा त्यति ठुलो महत्त्व छ र अरू मेडिकल साइन्सहरूमा पनि त्यतिकै ठुलो महत्त्व छ 5G को। र 5G भारतमालाई अब त्यत्रो ठुलो बजारलाई, क्वालकमलाई पनि बजार चाहियो, भारतलाई पनि प्रविधि चाहियो र 5G को लागि जुन क्वालकमसँगको भेटघाट छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। सम्भवतः क्वालकमको 5G लिएर आएर सामरिक र अन्य उपयोगद्वारा भारतले आफूलाई अगाडि लिएर जाने परिस्थिति उनले निर्माण गर्न कोसिस गरेको देखिन्छ। र अर्को त्यत्तिकै अर्को महत्त्वपूर्ण चाहिँ फर्स्ट सोलरसितको उनको भेटघाट छ। फर्स्ट सोलरले तमिलनाडुमा लगभग 50 अर्ब भारतीय रुपियाँ बराबरको कमिटमेन्ट पनि गरिसकेको छ लगानी। यो अब भारतले सोलर एलायन्स भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय एलायन्स सुरु गरेको छ। त्यसमा अमेरिका आजसम्म छैन। अब अमेरिकाले यसपालि चाक देखाएको छ त्यसमा सहभागी हुने। र यो जुन फर्स्ट सोलर छ, फर्स्ट सोलरकोले सोलर टेक्नोलोजीमा जुन प्रकारको अनुसन्धान गरिरहेको छ त्यसले भारतमा अहिले बढ्दै गएको पिक आवर इनर्जीको समस्या जुन छ, दिनभरिको सोलर इनर्जीलाई चाहिँ सञ्चित गरेर बेलुका प्रयोग गर्न सक्यो भारतले भने उसलाई ठुलो चाहिँ आपतबाट पार पाउँछ। र सोलर इनर्जीका लागि भारतले बडो ठुलो प्रयत्न पनि गरिरहेको छ। यद्यपि उसको रिसर्च चाहिँ अब थोरियम इनर्जीमा पनि केन्द्रित नै छ, उसले त्यतिकै गरिरहेको छ। तर सोलर इनर्जीलाई चाहिँ सञ्चित गरेर गर्न सकिन्छ कि भनेर उसको रिसर्च केन्द्रित भएको देखिन्छ। र त्यसका लागि त्यो किन नेपालसँग पनि सम्बन्धित छ भने नेपालको खासियत भनेकै जल सम्पदाको प्रयोग गरेर हामीहरूले जुन समृद्धि आर्जन गर्छौँ त्यसका लागि सबभन्दा महत्त्वपूर्ण भनेको भारत र बङ्गलादेशको पिक आवर इनर्जी अथवा बेलुका जुन धेरै इनर्जी चाहिन्छ, विद्युत चाहिन्छ, त्यो समयमा विद्युत आपूर्ति गरेर त्यसबाट समृद्धि गर्ने एउटा हाम्रो प्रमुख स्रोत हो। यदि सोलरबाट पिक आवर इनर्जीको सम्भावना भारतमा बढेर गयो भने
त्यसले नेपालको बजारलाई प्रभावित गर्नेछ। यद्यपि हामी त्यसबाट अग्रसर छैनौँ, हामीलाई त्यो कुरा मन पर्दैन, तर यो मन नपर्ने र यो अपव्याख्या र यसको शोपीडक र राष्ट्रघाती राष्ट्रवाद, यो राष्ट्रघाती राष्ट्रवादमा हामी धेरै दिन चाहिँ रमाउन सक्ने छैनौँ। एक दिन सत्य उजागर हुन्छ र हाम्रो रिलेटिभ स्ट्रेन्थ भनेको त्यही हो। त्यो रिलेटिभ स्ट्रेन्थलाई त्यसले चाहिँ प्रभावित पार्यो भने हामीहरू केही अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसकारण मैले चाहिँ यो फर्स्ट सोलर पनि नेपालसँग पनि सम्बन्धित गरेर चाहिँ जोडेर भनेको हुँ। अरू त अब ब्ल्याकस्टोन र एडोबको कार्यकारीसित भेट गरे, तिनीहरू पनि आफैमा अत्यन्त महत्त्वपूर्ण चाहिँ हुन् कम्पनीहरू हुन्। अब दोस्रो चाहिँ उनको लक्ष्य र यसमा के देखियो भने अहिले पनि भारतले लामो समयदेखि राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यको लागि बिड गरिरहेको छ। एउटा ठुलो जनसङ्ख्या र चौथो ठुलो अर्थतन्त्र र चौथो ठुलो सैन्य शक्ति भएर पनि ऊ चाहिँ अहिलेसम्म राष्ट्रसङ्घको पर्मानेन्ट सुरक्षा परिषदको स्थायी सदस्य बन्न सकेको छैन। अब यसलाई यसपालिको भ्रमणले कसरी अगाडि बढाउँछ, मलाई यसमा चाखलाग्दो विश्लेषण चाहिँ के लागेको छ भने अमेरिकाले 1971मा सम्म आइपुग्दाखेरि रुस र चीनको त्यत्रो ठुलो विवाद र त्यत्रो ठुलो द्वन्द्वका बीचमा तबका समयसम्म चाहिँ भिटो पावर अथवा प्रयोग गर्दै आएको राष्ट्रसङ्घको स्थायी सदस्य गणतन्त्र चीन अथवा ताइवान, अहिलेको ताइवानलाई आफ्नो प्रोटेक्टोरेट जस्तो बनाएर, किनभने उसको सम्पूर्ण सुरक्षा राष्ट्रसङ्घको सदस्यबाट बाहिरिसकेपछि उसको सम्पूर्ण सुरक्षा अमेरिकाले जिम्मा लिएको अवस्था छ। त्यसकारण मैले प्रोटेक्टोरेट भने हो। यद्यपि त्यहाँको राजनैतिक पद्धतिमा अमेरिकाले त्यत्रो ठुलो दखलअन्दाजी गरिरहेको अवस्था छैन। त्यसलाई राष्ट्रसङ्घको स्थायी सदस्य भएर भिटो प्रयोग गरिरहेको देशलाई आफ्नो प्रोटेक्टोरेट बनाएर हेनरी किसिन्जरले र अब राष्ट्रपति निक्सनले उसलाई के अरे चीनलाई चाहिँ राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यता सहित भित्र्याए। रुसको त्यत्रो असहमति थियो, रुसित त्यत्रो द्वन्द्व थियो। त्यो हदसम्मको काम गर्न सक्ने अमेरिकाले अहिले चीनसित यो हदसम्मको द्वन्द्व हुँदाखेरि भारतलाई त्यसरी नै राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यको रूपमा भित्र्याउन सक्ला नसक्ला, अथवा उसले त्यो हदसम्मको प्रयत्न गर्नका लागि भारतले मोदीले रणनीतिक लबिङ गर्न सक्लान् नसक्लान्, यो मलाई बहुतै चाखलाग्दो विषय र मेरा लागि त प्रतीक्षाको विषय पनि छ। अब हेरौँ, मोदीले बिड त पहिलेदेखि गरिरहेका छन्, यसपालि पनि त्यहाँ उनको उपस्थिति त्यसतर्फ लक्षित नै छ, यो कुरो उनले सार्वजनिक रूपले पनि भनिसकेका छन्। अब एउटा अर्को चौथो उनको त्यहाँ उपस्थिति छ व्यापारसँग सम्बन्धित। ट्रम्पका पालामा पनि धेरै कुरा मिले पनि व्यापार साझेदारी र व्यापारिक कुराहरूलाई लिएर भारत र अमेरिका बीच केही विवादहरू त्यतिखेर पनि थिए। अहिले पनि ती विवादहरू यथावत छन्। ती विवादलाई समाधान गर्ने कोसिस मोदीको रहनेछ, तर व्यापारिक चाखमा अथवा आर्थिक चाखमा संसार कतिसम्म अगाडि बढ्छ र कस्तोसम्म निर्णय गर्छ भन्ने कुरा यसपालिको अकुशमा अमेरिकाले चाहिँ फ्रान्सलाई किक गरेको अवस्थाबाट पनि बुझ्न गाह्रो छैन। र त्यो व्यापारिक चाख बाधित भएको हुनाले फ्रान्सको प्रतिक्रिया पनि हामी सबैले देखिरहेका छौँ मिडियाहरूमा। हामी मात्रै एउटा यस्तो राष्ट्र हो जो आर्थिक चाखभन्दा विपरीत गएर पब्लिक न्यारेटिभ सेट गर्छौँ र उत्तेजनामा आएर राजनीतिक निर्णयको लागि सरकार र सम्बद्ध राजनीतिक शक्तिहरूलाई दबाव निर्माण गर्न चाहन्छौँ। यो हाम्रो ओपिनियन मेकर, राजनीतिक वृत्तमा र आर्थिक वृत्तमा रहेका
ओपिनियन मेकर्सदेखि लिएर नागरिक समाजहरूले पनि यो गरेको आत्मघाती र शोकपीडक कुराहरूको ममा कुनै पनि प्रकारको मसँग जस्टिफिकेसन छैन। तर संसार आर्थिक चाखले चलेको छ, आर्थिक चाखले नै सामरिक र रणनीतिक चाख स्थापित गरेको छ, त्यसैले भूराजनीति निर्धारण गरेको छ। हामी चाहिँ आर्थिक चाखभन्दा बाहिर गरेर जब हामी अन्य चाख उत्तेजनात्मक र भावनात्मक चाखमा आफूलाई स्थापित गर्छौँ भने हामीलाई दुर्घटनाबाट बचाउन कसैले सक्दैन। सबैमा चेतना होस्। अब यो मोदीको अमेरिकामा अहिले भइरहेको दबङ भ्रमणको बारेमा यहाँहरू समक्ष यति नै विश्लेषण गरेँ।